सो अब छ पालो हाम्रो क्वेशन नम्बर 14 को है त र क्वेशन नम्बर 14 मा चाहिँ छ हाम्रो क्वेशन हेरौं पहिला an electron is not deflected while moving through certain region of space. Can we be sure that there is no magnetic field in the region? है सो क्वेशनले के भनिराखेको छ एउटा इलेक्ट्रोन स्पेस को कुनै रिजन थ्रु चाहिँ के हुँदैछ त मुभ हुँदैछ है र उसले चाहिँ डिफ्लेक्सन सफर गरेन भने के चाहिँ हामी स्योर हुन सक्छौं कि त्यहाँ म्याग्नेटिक फिल्ड छैन भनेर है ल सो यस्तो किसिमको क्वेशन छ है ल सो अब यसको लागि हामीले के गर्नुपर्ने हुन्छ त यसको लागि हामीले म्याग्नेटिक फोर्स अब्जर्भ गर्नुपर्ने हुन्छ है त ल सो अब यसको एन्सर हामी लेख्नु भन्दा पहिला हामी चाहिँ बुझौं है सो हामीलाई एउटा कुरा के थाहा छ भनेपछि म्याग्नेटिक फोर्स F इक्वल्स टु है म्याग्नेटिक फोर्स एक्सपीरियन्स्ड बाइ एनी मुभिङ चार्ज है इन यूनिफॉर्म मैग्नेटिक फील्ड इज गिवन by F equals to QVB sin theta. ल सो कुनै पनि चार्जले कुनै पनि मुभिङ चार्ज जब मैग्नेटिक फील्ड मा मुभ हुन्छ त्यसले कति फोर्स एक्सपीरियन्स गर्छ F equals to QVB sin theta है दिस इज कॉल्ड मैग्नेटिक लोरेन्ज फोर्स है ल सो यदि इलेक्ट्रोन छ भने इलेक्ट्रोन को चार्जलाई Q इक्वल्स टु E लेख्छ सो EVB sin theta है त ल सो अब यदि है सो हामीले के गर्नु छ इलेक्ट्रोन चाहिँ नट डिफ्लेक्टेड भनेको छ है इलेक्ट्रोनले कुनै पनि किसिमको डिफ्लेक्सन शो गरेन अर्थात इलेक्ट्रोनले म्याग्नेटिक फिल्डमा कुनै पनि किसिमको फोर्स एक्सपीरियन्स गरेन भने के हामी स्योर हुन सक्छौं कि त्यहाँ म्याग्नेटिक फिल्ड छैन भनेर क्वेशन छ ल यदि हामीले चाहिँ थीटा को भ्यालु 0 डिग्री अथवा 180 डिग्री राख्यो है भने हाम्रो चाहिँ के हुन्छ थीटा को भ्यालु 0 राखे पनि थीटा को भ्यालु 180 राखे पनि sin थीटा को भ्यालु त 0 हुन्छ है जसले गर्दाखेरि म्याग्नेटिक फोर्स पनि 0 आउँछ है ठीक छ ल यसको मतलब यदि मैग्नेटिक फील्ड र मोशन वेक्टर भनेको भेलोसिटी वेक्टर बीचको एंगल 0 डिग्री और 180 डिग्री means if a moving charge is moving with velocity v है such that v is parallel or anti-parallel with the magnetic field v then the magnetic force experienced by that charge will be 0 and therefore the charge will not be deflected है सो हामी अब के भन्न सक्छौं भनेपछि यदि इलेक्ट्रोन कुनै सर्टेन स्पेस को कुनै सर्टेन रिजन मा मुभ हुँदैछ र उसले चाहिँ कुनै पनि किसिमको डिफ्लेक्सन शो गरेन भन्दैमा त्यहाँ म्याग्नेटिक फिल्ड 0 छ भन्न चाहिँ सकिदैन है सो किनभने म्याग्नेटिक फिल्ड छ तै पनि यदि है चार्ज चाहिँ म्याग्नेटिक फिल्ड भेक्टर सँग है भेलोसिटी भेक्टर र b भेक्टर बीचको एंगल यदि 0 डिग्री अथवा 180 डिग्री छ भने पनि के हुन्छ त म्याग्नेटिक फोर्स 0 हुन्छ र त्यो केसमा पनि इलेक्ट्रोनले कुनै पनि किसिमको डिफ्लेक्सन शो गर्दैन भनेर चाहिँ तिमीहरुले आन्सर लेख्नु पर्ने हुन्छ है त ल सो लेखौं सो ए नम्बर को आन्सर लेखौं सो for the final conclusion अथवा for the conclusion को लागि for the conclusion we must observe the magnetic force on moving charge है
मुभिङ चार्ज अथवा चार्ज भनेको कहिले चाहिँ इलेक्ट्रोन छ है ल सो त्यसको लागि कन्क्लुजनको लागि हामीले के गर्नुपर्ने हुन्छ त म्याग्नेटिक फोर्स अब्जर्भ गर्नुपर्ने हुन्छ सो we know the force experienced by the magnetic Lorentz force experienced by moving charge in uniform magnetic field is कति हुन्छ अरे म्याग्नेटिक लोरेन्स फोर्स Fm भनेको हुन्छ Q टाइम्स V क्रस B है अथवा चाहिँ के लेख्न सक्छौं हामी QVB sin थीटा है ल अब इलेक्ट्रोन भनेको छ भने हामी इलेक्ट्रोनको चार्जलाई हामी के भन्छौं त इलेक्ट्रोनको चार्जलाई चाहिँ हामी Q इक्वल्स टु E भन्छौं सो हामी के लेख्न सक्छौं EVB sin थीटा है इलेक्ट्रोनको लागि इलेक्ट्रोनको चार्जलाई E ले डिनोट गर्छ Q इक्वल्स टु E राखिन्छ है ल सो if an electron moves parallel or anti-parallel है parallel or anti-parallel to the direction of magnetic field B है then theta equal to parallel भनेको 0 डिग्री एंटी पैरेलल भनेको 180 डिग्री है ल सो therefore Fm equals to कति हुन जान्छ त EVB into 0 because sin theta equals to 0 हुन जान्छ है ल थीटा 0 राखे पनि sin 0 नै हुन्छ थीटा 180 राखे पनि sin 180 पनि 0 हुन्छ जसले गर्दाखेरि Fm equals to कति आउँछ 0 यसको मतलब magnetic Lorentz force is also 0 ल सो कुनै पनि चार्ज म्याग्नेटिक फिल्डमा मुभ हुँदैछ र लोरेन्स फोर्स 0 छ भने उसले कुनै पनि किसिमको डिफ्लेक्सन सफर गर्दैन ल सो we can't be sure that there is no magnetic field है there is no magnetic field in that region है so in that region है ल सो हामी चाहिँ त्यहाँ म्याग्नेटिक फिल्ड को भ्यालु 0 छ भनेर चाहिँ हामी स्योर हुन सक्दैनौं है किनभने म्याग्नेटिक फिल्ड को भ्यालु केही न केही भए पनि यदि इलेक्ट्रोन म्याग्नेटिक फिल्ड सँग प्यारलल और एन्टी प्यारलल डाइरेक्सन बनाएर मुभ गर्छ भने पनि इलेक्ट्रोनले त्यो केसमा कुनै पनि किसिमको म्याग्नेटिक लोरेन्स फोर्स एक्सपीरियन्स गर्दैन र त्यो कन्डिसनमा उसले चाहिँ कुनै पनि किसिमको डिफ्लेक्सन सफर गर्दैन भनेर चाहिँ लेख्नु पर्यो है त ल सो तिमीहरुले यसरी आन्सर लेख्ने त्यस्तै गरी अब चाहिँ पालो छ हाम्रो क्वेशन नम्बर 14 को बी को है त ल र 14 को बी मा चाहिँ छ हाम्रो के भनेको छ डिराइभ एन एक्सप्रेसन फर द म्याग्नेटिक फोर्स experienced by current carrying conductor in uniform magnetic field भनेर चाहिँ एउटा डेरिभेसन आएको रहेछ 2 नम्बरमा है त ल सो यो डेरिभेसनलाई चाहिँ मैले क्लासमा गर्ने बेला के हेडिङ दिएको थिए भनेपछि म त्यही हेडिङ दिन्छु पहिला हेडिङ दिने के लेख्ने फोर्स experienced by a current carrying conductor placed in uniform magnetic
फिल्ड है त ल सो यदि कुनै पनि करेन्ट क्यारिङ कन्डक्टर युनिफर्म म्याग्नेटिक फिल्डमा प्लेस गरेको छ भने त्यो कन्डक्टरले कति फोर्स एक्सपिरियन्स गर्छ भन्ने चाहिँ हामीले क्याल्कुलेट गर्नु छ है त ल सो अब यसको लागि हामीले के कन्सिडर गर्नु पर्यो लेट अस कन्सिडर है लेट अस कन्सिडर अ करेन्ट क्यारिङ कन्डक्टर ल सो एउटा करेन्ट क्यारिङ कन्डक्टर छ र यसले चाहिँ हाम्रो कति करेन्ट क्यारी गर्दैछ सपोज आई करेन्ट क्यारी गर्दैछ र यो चाहिँ हाम्रो के हुन्छ त सिलिन्ड्रिकल हुन्छ कन्डक्टर भनेको के हुन्छ सिलिन्ड्रिकल हुन्छ सो म एउटा सिलिन्डर कन्सिडर गर्छु ठीक छ ल सो एउटा कन्डक्टर छ जसको लेन्थ छ सपोज एल छ है र यसले चाहिँ कति करेन्ट क्यारी गर्दैछ आई करेन्ट क्यारी गर्दैछ र यो चाहिँ हाम्रो युनिफर्म म्याग्नेटिक फिल्ड बी मा चाहिँ प्लेस गरेर राखेको छ ठीक छ सो यो चाहिँ हामी केमा राखेको छ म्याग्नेटिक फिल्ड बी मा राखेको छ यो कन्डक्टरलाई सपोज दिस इज द पोर्सन अफ अ स्ट्रेट कन्डक्टर ह्याभिङ लेन्थ एल र यो एल ले चाहिँ सपोज म्याग्नेटिक फिल्ड सँग थीटा एंगल बनाउँछ है भनेको मतलब यो कन्डक्टरको जुन सेगमेन्ट छ त्यसको इन्क्लाइनेसन म्याग्नेटिक फिल्ड सँग कति छ थीटा छ है भने हामीलाई एउटा कुरा के थाहा छ भनेपछि यो कन्डक्टर चाहिँ मेटल हो र यो भित्र के हुन्छ नम्बर अफ फ्री इलेक्ट्रोन्सहरु हुन्छ सो यो भित्र के छ थुप्रै इलेक्ट्रोनहरु छ कन्डक्टर भित्र थुप्रै इलेक्ट्रोनहरु छ किनभने फ्लो अफ इलेक्ट्रोन भनेकै हाम्रो के बुझिन्छ त करेन्ट बुझिन्छ ल सो अब हामीलाई एउटा कुरा के थाहा छ भनेपछि कुनै पनि चार्ज है म्याग्नेटिक फिल्डमा मुभ गर्दैछ भने त्यसले फोर्स एक्सपिरियन्स गर्छ कति फोर्स एक्सपिरियन्स गर्छ q v sin थीटा है ल सो अब यो कन्डक्टर भित्र त एउटा मात्रै चार्ज छैन एउटा मात्रै इलेक्ट्रोन छैन नम्बर अफ इलेक्ट्रोन्सहरु छन् है नम्बर अफ चार्जेसहरु छन् सो सबै चार्जहरुले जति फोर्स एक्सपिरियन्स गर्छ त्यसको टोटल सम नै चाहिँ हाम्रो के हुन्छ त फोर्स एक्सपिरियन्स्ड बाइ मुभिङ कन्डक्टर अथवा फोर्स एक्सपिरियन्स्ड बाइ अ करेन्ट क्यारिङ कन्डक्टर प्लेस्ड इन म्याग्नेटिक फिल्ड भनेर चाहिँ तिमीहरुले लेख्नु पर्ने हुन्छ है सो लेटेस्ट कन्सिडर पर्सन हामी आफै लेख्न सक्छौं है ल सो लेट है सर्टकटमा चाहिँ के छ त यो बी भनेको चाहिँ हाम्रो के हो बी भनेको अप्लाइड युनिफर्म म्याग्नेटिक फिल्ड यो युनिफर्म म्याग्नेटिक फिल्ड मानव कि बी भनेको म्याग्नेटिक फिल्ड हो अनि त्यसपछि एल भनेको चाहिँ एल भनेको के छ त हाम्रो यो लेन्थ सेगमेन्ट अफ कन्डक्टर को कुनै एउटा लेन्थ सेगमेन्ट हो ठीक छ अनि त्यसपछि आई भनेको चाहिँ करेन्ट है करेन्ट क्यारिड बाइ दिस कन्डक्टर अनि सपोज गरौँ है सो यसमा नम्बर अफ इलेक्ट्रोनहरु छ सबै इलेक्ट्रोनहरुको एभरेज भेलोसिटी जसलाई हामी ड्रिफ्ट भेलोसिटी भन्छौं सो vd भनेको हामी के मानौ सो ड्रिफ्ट भेलोसिटी है ड्रिफ्ट भेलोसिटी अफ इलेक्ट्रोन्स ठीक छ ल सो थीटा भनेको चाहिँ के छ थीटा भनेको एंगल अफ इन्क्लाइनेसन भने मैले सर्टकटमा अहिले एंगल अफ इन्क्लाइनेसन अफ द सेगमेन्ट अफ कन्डक्टर विथ म्याग्नेटिक फिल्ड ठीक छ ल सो अब हामीलाई एउटा कुरा के थाहा छ भनेपछि वी नो है द फोर्स एक्सपिरियन्स्ड बाइ a moving charge है a moving charge in uniform magnetic field B in uniform magnetic field B is ल सो कुनै एउटा मात्रै मुभिङ चार्जले म्याग्नेटिक फिल्डमा कति फोर्स एक्सपिरियन्स गर्छ भन्यो भने हाम्रो F इक्वल के हो त qvb sin थीटा है सो q को ठाउँमा हामी e लेख्ने evb sin थीटा ल सो कति हुन्छ evb sin थीटा अब यसमा चाहिँ कतिवटा इलेक्ट्रोन छन्
है मानव कि n वटा है कतिवटा छन् n वटा सो देन total force experienced by n number of electrons है n number of electrons will be है कति हुन जान्छ त F equals to n times एउटा इलेक्ट्रोनले कति फोर्स एक्सपीरियन्स गर्छ सो n times F m भने है मैले है एउटा मात्रै चार्जले Fm equals to EVB sin theta एक्सपीरियन्स गर्दैछ भने सो n वटा इलेक्ट्रोनले कति गर्ला त n into Fm अर्थात यो चाहिँ के भन्छ त n into Fm भनेको EVB sin theta ल सो अब यो भित्र कतिवटा इलेक्ट्रोन छन् कसैले भन्यो भने भन्न सकिन्छ सकिदैन है सो यो भित्र कतिवटा इलेक्ट्रोन छन् है हाम्रो जुन कन्डक्टरको लेन्थ सेगमेन्ट छ l वटा l लेन्थ भएको कन्डक्टर भित्र जम्मा कतिवटा इलेक्ट्रोन छन् भन्यो भने कसैले भन्न सक्दैन है म पनि भन्न सक्दैन तर यदि मैले एउटा कुरा तिमीहरुलाई दिए भने तिमीहरु त्यो भन्न सक्छौ त्यो के हो भनेपछि ल त्यो भनेको हाम्रो चाहिँ के हो भनेपछि लेट n भनेको चाहिँ नम्बर अफ इलेक्ट्रोन्स पर युनिट भोल्युम है लेट n भनेको चाहिँ के हो नम्बर अफ इलेक्ट्रोन पर युनिट भोल्युम है यो भनेको नम्बर अफ इलेक्ट्रोन्स पर युनिट भोल्युम हो जसलाई हामी के भन्छौं इलेक्ट्रोन डेन्सिटी पनि भन्छौं ठीक छ सो स्मल n भनेको नम्बर अफ इलेक्ट्रोन्स पर युनिट भोल्युम इलेक्ट्रोन डेन्सिटी र n भनेको चाहिँ के हो टोटल नम्बर अफ इलेक्ट्रोन n वटा छ अनि भोल्युम भनेको चाहिँ यो यसको भोल्युम कन्डक्टरको भोल्युम है सो कन्डक्टरको भोल्युम के हुन्छ एरिया अफ क्रस सेक्सन है इन्टु लेन्थ है अथवा यो के छ त एरिया अफ क्रस सेक्सन यसको भोल्युम निकाल्नु पर्यो भने के हुन्छ भने भोल्युम निकाल्नु पर्यो भने पाई आर स्क्वायर h हुन्छ किनभने भोल्युम सिलिन्ड्रिकल छ र सिलिन्डरको भोल्युम हुन्छ v इक्वल टु पाई आर स्क्वायर h अनि त्यसपछि यसको क्रस सेक्सन कस्तो देखिन्छ त सर्कुलर त्यसैले यो भनेको क्रस सेक्सनल एरिया भन्छ इन्टु h भनेको हाइट अथवा लेन्थ l है यसको मतलब v भनेको एरिया अफ क्रस सेक्सन इन्टु लेन्थ सो भोल्युम भनेको एरिया अफ क्रस सेक्सन इन्टु लेन्थ भन्न सक्छौं सो नम्बर अफ इलेक्ट्रोन अब हामी क्याल्कुलेट गर्न सक्छौं टोटल नम्बर अफ इलेक्ट्रोन भनेको के हुन्छ n इन्टु al है के लेख्न सकिन्छ स्मल n इन्टु al है स्मल n भनेको नम्बर अफ इलेक्ट्रोन्स पर युनिट भोल्युम जसलाई इलेक्ट्रोन डेन्सिटी भन्छ n भनेको टोटल नम्बर अफ इलेक्ट्रोन्स इनसाइड द कंडक्टर एन्ड v भनेको भोल्युम अफ कंडक्टर है ल सो हामी के लेख्न सक्छौं त क्यापिटल n को ठाउँमा हामी लेख्न सक्छौं स्मल n इन्टु a इन्टु l है इन्टु के छ हाम्रो e इन्टु v है अब v भनेको यहाँ हामीले ड्रिफ्ट भेलोसिटी बुझ्नु पर्यो है इलेक्ट्रोन को ड्रिफ्ट भेलोसिटी बुझ्नु पर्यो सो vd इन्टु के हुन्छ त b sin थीटा ल सो इक्वल्स टु अब यहाँ एउटा रिलेसन युज हुन्छ म n है अथवा चाहिँ म चाहिँ यहाँ मिलाएर लेख्छु जस्तै v e n a लाई मैले एक ठाउँमा राखे भेना है इन्टु l sin थीटा है v भनेको vd ठीक छ सो 11 क्लासमा एउटा रिलेसन हामीले के पढाएको थियौ भनेपछि रिलेसन बिट्विन करेन्ट एन्ड ड्रिफ्ट भेलोसिटी है करेन्ट र ड्रिफ्ट भेलोसिटी को रिलेसन के हुन्छ भन्यो भने I इक्वल्स टु के थियो त VENA भेना है सो V भनेको ड्रिफ्ट भेलोसिटी सो VENA भेना भनेको करेन्ट त्यसैले यहाँ VENA भेना भनेको चाहिँ हाम्रो करेन्ट भइहाल्यो है यो भनेको चाहिँ हाम्रो करेन्ट भइहाल्यो है अनि यहाँ B छुट्या छ B पनि छ यहाँ अनि त्यसपछि के हुन्छ ILB sin थीटा ल सो therefore है force experienced by current carrying conductor placed in uniform magnetic field F equal to के हुन्छ ILB sin theta अथवा भेक्टर नोटेसनमा लेख्नु पर्यो भने डाइरेक्सन सहित F equals to I times L cross B हुन्छ है F equals to के हुन्छ त I times L cross B with direction यसबाट के देखिन्छ भनेपछि जुन यो फोर्स छ है फोर्स एक्सपीरियन्स्ड बाय करेन्ट क्यारिङ कंडक्टर
which is placed in magnetic field B है this force is perpendicular to both L vector and B vector है यो F भन्ने भेक्टर सेपरेटली L सँग पनि परपेन्डिकुलर हुन्छ र B सँग पनि के हुन्छ त परपेन्डिकुलर हुन्छ भनेर चाहिँ हामीले बुझ्नु पर्ने हुन्छ है त ल सो तिमीहरुले 2 मार्क्स को लागि है 2 मार्क्स को लागि चाहिँ तिमीहरुले यति लेख्नु पर्ने हुन्छ है त ल सो क्वेशन नम्बर 14 को बी पनि सक्यो हामीले कति आन्सर निकाल्नु थियो F = ILV sin थीटा अथवा विथ डाइरेक्सन इन भेक्टर फर्म F vector = I times L vector क्रस B vector भनेर चाहिँ तिमीहरुले लेख्नु पर्ने हुन्थ्यो है सो दिस इज रिक्वायर्ड एक्सप्रेसन भनेर लेख्दिनु लास्टमा दिस इज रिक्वायर्ड एक्सप्रेसन त्यस्तै गरी अब छ पालो हाम्रो क्वेशन नम्बर 14 को सी को है त र क्वेशन नम्बर 14 को सी मा के भनेको छ हेरौं एन इलेक्ट्रोन अफ काइनेटिक एनर्जी 10 electron volt is moving in a circular path of radius 11 centimeter in plane right angle to uniform magnetic field. Determine the value of flux density. र given छ mass of electron is given, charge of electron is given है त ल सो फर्स्ट अफ अल हामीले के लेख्नु पर्ने हुन्छ त गिवन लेख्नु पर्ने हुन्छ हामी पनि त्यही लेखौं है ल सो गिवन दैट हामीले के भनेको छ एन इलेक्ट्रोन अफ काइनेटिक एनर्जी गिवन दैट काइनेटिक एनर्जी अफ इलेक्ट्रोन इक्वल्स टु छ हाम्रो 10 इलेक्ट्रोन भोल्ट सो एनर्जी को एसआई युनिट इलेक्ट्रोन भोल्ट होइन त्यसैले हामीले यसलाई जूल मा कन्भर्ट गर्नु पर्ने हुन्छ र काइनेटिक एनर्जी को चाहिँ युनिट जूल भएको हुनाले हामी जूल मा कन्भर्ट गर्छौं 1 इलेक्ट्रोन भोल्ट इक्वल्स टु हुन्छ 1.6 * 10 का पावर -19 जूल है त ल सो ई को भ्यालु राख दिए जस्तै गर्ने र यहाँ त हाम्रो आयो 1.6 * 10 का पावर -19 छ एउटा माइनस हो भने चाहिँ के हुन्छ यहाँ चाहिँ 18 जूल आयो है ल अनि त्यसपछि के भनेको छ इज मुभिङ इन सर्कुलर पाथ अफ रेडियस 11 सेन्टिमिटर हामीलाई थाहा छ है यदि इलेक्ट्रोन अथवा यदि कुनै पनि चार्ज पार्टिकल युनिफर्म म्याग्नेटिक फिल्डमा इन्टर गर्यो भने उसले सर्कुलर पाथ डिस्क्राइब गर्छ र त्यो सर्कुलर पाथको रेडियस दिएको छ है रेडियस अफ सर्कुलर पाथ छ हाम्रो 11 सेन्टिमिटर भनेको 11/100 है 11/100 कहिले लेख्न सक्छौं 0.11 मिटर है त ल अनि त्यसपछि इन प्लेन राइट एंगल टु युनिफर्म म्याग्नेटिक फिल्ड परपेन्डिकुलरली अप्लाई गरेको छ डिटरमाइन द भ्यालु अफ फ्लक्स डेन्सिटी है सो फ्लक्स डेन्सिटी भनेको बी को भ्यालु निकाल भनेको छ है र धेरै जना विद्यार्थीहरुले एक्जाम मा चाहिँ फ्लक्स डेन्सिटी लाई फाइ भन्छ फाइ क्याल्कुलेट गरेको छ धेरै जनाले फाइ क्याल्कुलेट गरेको छ सो फ्लक्स डेन्सिटी भनेको म्याग्नेटिक फिल्ड बी नै हो है यदि म्याग्नेटिक फ्लक्स भन्यो भने मात्रै फाइ निकाल्ने हो फ्लक्स डेन्सिटी भनेको बी हो है त सो बी निकाल भनेको छ र चाहिँ हामीले के दिया छ मास अफ इलेक्ट्रोन इज गिवन 9.1 * 10 का पावर -31 केजी चार्ज अफ इलेक्ट्रोन इज गिवन 1.6 * 10 का पावर -19 कोलम है त ल सो अब चाहिँ हामीले के थाहा छ भनेपछि वी नो ल सो हामीलाई के थाहा छ भनेपछि कुनै पनि इलेक्ट्रोन अथवा कुनै पनि चार्ज पार्टिकल जब युनिफर्म म्याग्नेटिक फिल्डमा इन्टर गर्छ त्यसले सर्कुलर पाथ डिस्क्राइब गर्छ है र त्यो सर्कुलर पाथको रेडियस हुन्छ हामीले डेरिभेसन गरेका छ है वी नो रेडियस अफ सर्कुलर पाथ अथवा सर्कुलर ऑर्बिट described by electron in magnetic field है in magnetic field is R equals to हुन्छ हाम्रो mv/be ल सो R को फर्मुला हुन्छ हाम्रो R equals to mv/be ल सो अब हामीले के क्याल्कुलेट गर्नु छ त हामीले क्याल्कुलेट गर्नु छ b सो b इक्वल टु हुन्छ mv भनेको मोमेन्टम डिवाइड बाइ b यो साइडमा गयो r यो साइडमा आयो re ल अब हेरौं के छ के छैन
ठीक छ। हामीलाई मास अफ इलेक्ट्रोन me दिया छ, v भेलोसिटी अफ इलेक्ट्रोन हामीलाई थाहा छैन है। अनि चार रेडियस अफ इलेक्ट्रोन, रेडियस अफ सर्कुलर अर्बिट पनि दिया छ, अनि e भनेको चार्ज अफ इलेक्ट्रोन पनि दिया छ। भनेपछि हामीलाई के मात्रै छैन, भेलोसिटी मात्रै छैन। ल सो हाम्रो वर्किङ फर्मुला यही हो है त। ल सो अब भेलोसिटी हामीलाई छैन, तर भेलोसिटी को लागि हामीलाई के दिया छ, काइनेटिक एनर्जी दिया छ। सो काइनेटिक एनर्जीबाट हामी भेलोसिटी क्याल्कुलेट गर्छौं है। ल सो भेलोसिटीमा यो साइडमा क्याल्कुलेट गरेर देखाइदिन्छु है। सो भेलोसिटी कसरी क्याल्कुलेट गर्ने त, ल सो सिन्स भेलोसिटी को लागि हाम्रो काइनेटिक एनर्जी को फर्मुला हुन्छ 1/2 mv² है। m भनेको मास अफ इलेक्ट्रोन नै बुझ्ने। सो यहाँबाट हेर्दाखेरि v इक्वल्स टु हामी कति लेख्न सक्छौं, हेरौं त। सो 2 इन्टु काइनेटिक एनर्जी, 2 इन्टु काइनेटिक एनर्जी है, डिवाइड बाइ यो m डिवाइडमा गयो, अनि v यो चाहिँ v स्क्वायर को यो चाहिँ अर्को साइडमा गएर रुट बनेको छ है। ल सो v इक्वल्स टु हामी कति निकाल्न सक्छौं भनेपछि 2 इन्टु काइनेटिक एनर्जी छ हाम्रो 1.6 इन्टु 10 का पावर -18 डिवाइड बाइ मास अफ इलेक्ट्रोन छ हाम्रो 9.1 इन्टु 10 का पावर -31 केजी। ल सो यसलाई चाहिँ हामीले क्याल्कुलेटरमा राख्यो भने भेलोसिटी आउँछ 1.87 इन्टु 10 का पावर 5 मिटर पर सेकेन्ड है त। ल सो भेलोसिटी आइसकेपछि अब चाहिँ हामी क्याल्कुलेट गर्न सक्छौं है। ल सो देन फ्रम 1, ल सो फ्रम 1 तिमीहरुले चाहिँ एक्जाममा लेख्ने बेला कहिले पनि है पेपर को साइडमा लाइन टानेर नलेख्ने यसरी है। मसँग स्पेस कम भएको हुनाले मात्रै चाहिँ मैले लाइन टानेर यतातिर लेखेको छु। अदरवाइज तिमीहरुले के गर्ने, यो लेख्यौ, यो लेखिसकेपछि यो लेख्ने, तलतिर लेख्ने है, तलतिर लेख्दै जाने। यसरी लाइन टानेर चाहिँ तिमीहरुले नलेख्ने है, किनभने तिमीहरुसँग इनफ पेपर हुन्छ, पेपर सकियो भने एडिशनल पाउँछ। त्यसले गर्दाखेरि यो लेखिसकेपछि क्वेशन 1 पछि हामीले के गर्ने, यो सिन्स पछिको जुन स्टेप छ यसलाई चाहिँ तिमीहरुले तलैतिर लेख्नु पर्ने हुन्छ है। सो फ्रम 1 b इक्वल्स टु हुन्छ हाम्रो m भनेको हाम्रो 9.1 इन्टु 10 का पावर -31 केजी हो। v भनेको हाम्रो आयो 1.87 इन्टु 10 का पावर 5 मिटर पर सेकेन्ड। r भनेको छ हाम्रो 0.11 इन्टु e भनेको छ इन्टु 10 का पावर -19 कोलुम। ल सो यसलाई हामीले क्याल्कुलेट गर्यो भने b को भ्यालु आउँछ 9.69 इन्टु 10 का पावर -5 टेस्ला है त। ल सो दिस इज द आन्सर है। यो नै चाहिँ हाम्रो के हो त, हाम्रो फाइनल आन्सर हो। ल सो यति गरेपछि तिमीहरुले 2 नम्बरमा 2 नम्बर पाउँछौ है, किनभने गिभन क्लियर कट लेखेका छौ, सब फिजिकल क्वान्टिटीज को यूनिट लेखेका छौ, ल्याङ्ग्वेज पनि मिलाएर लेखेका छौ, स्टेप वाइज क्याल्कुलेसन गरेका छौ भने तिमीहरुले चाहिँ फुल मार्क्स अब्टेन गर्छौ है त। ल सो क्वेशन नम्बर 14 पनि सक्यो। अब चाहिँ हामी क्वेशन नम्बर 15 मा जान्छौं है त।